बालेन विरुद्ध राष्ट्रिय सभागृह अगाडि 77 घण्टा उभिने अभियन्ता ईशान श्रेष्ठको घोषणा। फुटपाथ व्यापारीलाई वैकल्पिक व्यवस्थापन गर्नुपर्ने माग। संविधान कार्यान्वयनमा देखिएका त्रुटि तत्काल सच्याउनुपर्छ। संविधानविद आचार्यको उद्घोष। नेवाङकै कारण दोस्रो संविधान निर्माण गर्न सकेको दावी। देशमा हिंसा भड्काउने प्रयास जुनसुकै रंग र भेषमा भए पनि एमालेलाई स्वीकार्य छैन ओलीको भनाई। देशप्रति राजनीतिक दल जिम्मेवार बनेर अगाडि बढ्नुपर्ने धारणा। सक्रिय राजनीतिमा फर्किने चर्चा बीच पूर्व राष्ट्रपति भण्डारी पोखरेलको भेटवार्ता। अध्यक्ष केपी शर्मा ओली लगायतका नेताहरू भण्डारीको विपक्षमा। ट्याक्सी व्यवसायीले 7 बुँदे माग पूरा नभए अनसन बस्ने चेतावनी। राज्यसँग हारगुहार गर्दा पनि कुनै सुनवाई नभएको गुनासो। करोड मागेको प्रमाण भेटिए मोहनजङ थापालाई पनि कारवाही हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद असीम शाहको भनाई कसैसँग पैसा नलिएको दावी। शिक्षा मन्त्रालयले बोलाएको वार्तामा गएनन् शिक्षक महासंघ। आजबाट विद्यालय बन्द सहित आन्दोलनको घोषणा। शिक्षक विरुद्ध नक्कली नियुक्ति पत्र बनाएको आरोप। इलाममा पार्टीको विरासत जोगाउन सुभाष चन्द्र नेवाङका कान्छा छोरा सुहाङलाई राजनीतिमा अगाडि बढाउने एमालेको तयारी। उम्मेद्वार बारे चर्चा सुरु। जापान पठाउने भने 2 लाख बढी ठगी गर्ने 2 जना पक्राउ। सुनको सिक्री लुटपाट गरेको आरोपमा 4 जना पक्राउ। जसपा नेतालाई दुर्व्यवहार गर्ने नगर प्रहरीलाई सेवाबाट हटाइयो। 8 दिनमा तेस्रो पटक बढाइयो ब्रोइलर कुखुराको मासु। भारतीय कूटनीतिज्ञलाई देश निकाला गरेको 24 घण्टा नबित्दै भारतले पनि क्यानाडाली कूटनीतिज्ञलाई देश छोड्न निर्देशन। प्रदेशका थोरै स्थानमा चट्टाङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना। र अन्त्यमा राति अबेरसम्म बस्दा मानसिक समस्या हुन्छ। तपाईलाई जानकारी लगायतका समाचारहरू तपाईको माझमा प्रस्तुत गर्नेछौँ। दर्शकबिन नमस्कार। टुडे नेपाली न्यूजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्त्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौँ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै र कहाँबाट सुन्दै गर्नु भएको छ कृपया हाम्रो तलको कमेन्ट बक्समा लेखी पठाउनु होला। यदि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। बालेन विरुद्ध राष्ट्रिय सभागृह अगाडि 77 घण्टा उभिने अभियन्ता ईशान श्रेष्ठको घोषणा। फुटपाथ व्यापारीलाई वैकल्पिक व्यवस्थापन गर्नुपर्ने मागको प्रसङ्गबाट। काठमाडौँ महानगरपालिका र मेयर बालेन शाह विरुद्ध आफूलाई यी नामले चिनाउने अभियन्ता ईशान श्रेष्ठले आन्दोलन थालेका छन्। उनले मेयर बालेन शाहको कार्यालय अगाडि सभागृह अगाडि 77 घण्टासम्म उभिएर विरोध प्रदर्शन गर्ने घोषणा गरेका हुन्। मंगलबार दिउँसो 1 बजेदेखि राष्ट्रिय सभागृह अगाडि उभिएका उनले यो आन्दोलन शुक्रबार 6 बजेसम्म जारी रहने बताएका छन्। चुनावको समयमा बालेनले प्रतिज्ञा गरे अनुसार सडक विक्रेताहरूका लागि वैकल्पिक व्यवस्थापन नगरी धरपकडको नीति ल्याएको भन्दै यस्तो आन्दोलन गर्नु परेको उनको भनाइरहेको छ। फुटपाथ व्यापारीलाई वैकल्पिक व्यवस्थापन गर्नुपर्ने माग उनले राख्दै आएका छन्। सोही अनुसार उनी लगायतको अगुवाईमा यसअघि गरिबको चमेली बोलिदिने कोही छैन ब्यानरमा महानगर विरुद्ध प्रदर्शन गर्दै आएका थिए। संविधानविद एवं पूर्व राजदूत निलाम्बर आचार्यले नेपालको संविधान कार्यान्वयनमा देखिएका त्रुटिलाई तत्काल सुझाउनु पर्ने बताएका छन्। आचार्यले नेपालको संविधान कार्यान्वयनमा बाटो बिराएको उल्लेख गर्दै संवैधानिक अभ्यासको समीक्षा र संवैधानिकै समीक्षा गर्नुपर्ने बेला आएको बताएका हुन्। मंगलबार एमाले पार्टी केन्द्रीय कार्यालय च्यासेलमा आयोजना गरेको सुवास र संविधान विषयक प्रवचन कार्यक्रममा बोल्दै उनले सबैको भावनालाई समेटेर संविधान कार्यान्वयनको पाटोलाई सही बाटोमा ल्याउन सक्ने क्षमता भएका सुवास नेवाङको निधनले ठूलो क्षति पुर्याएको बताएका छन्। उनले नेवाङकै कारण दोस्रो संविधान सभाले नेपालको संविधान निर्माण गर्न सकेको दावी समेत गरेका छन्। संविधानविद आचार्यले नेवाङलाई नेपालको संविधान लोकतन्त्र, संवैधानिक सर्वोच्चता र कानूनी राज्य मान्ने जो कोहीले पनि सादा सम्झिरहने बताएका छन्। उनले नेवाङले अरूको दबाव प्रभावको प्रभाव नगरी संविधान निर्माणमा योगदान गरेको पनि बताएका छन्। देशका सबै पार्टीले आफ्ना निकटतम मित्र गुमाएको अनुभव गरेका छन् भन्ने कुरा यस बेसका दिनहरूले देखाइसकेको उनको भनाइरहेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले संविधान कार्यान्वयनमा कठिनाई भएका विषय संशोधन गर्न सकिने बताएका छन्। संविधान सभाका अध्यक्ष तथा नेकपा एमालेको उपाध्यक्ष स्वर्गीय सुभाष चन्द्र नेवाङको स्मृतिमा सुवास र संविधान विषयमा प्रवचन गर्ने कार्यक्रममा देशप्रति राजनीतिक दल जिम्मेवार बनेर अघि बढ्नुपर्ने धारणा राखेका छन्। उनले कोही न कोही त्रुटि र
कमजोरी हरेक संविधानमा हुने गरेको सच्याउन सकिने पनि बताएका छन्। पूर्व प्रधानमन्त्री ओलीले संविधान कार्यान्वयनको क्रममा देखा परेका नमिल्दा र व्यवहारमा त्रुटि देखिएका विषय संशोधन गर्नुपर्ने धारणा राखेका छन्। उनले कहिलेकाहीँ त संविधानको चर्को विरोध मात्रै गर्ने कि त संविधानको समर्थन गरेपछि संशोधन पनि हुँदैन भन्ने ठान्ने यी दुवै कुरा ठिक होइन उनको भनाइरहेको छ। ओलीले संविधान जारी नगर्न संविधान सभाका अध्यक्ष नेवाङलाई दबाब आएको स्मरण गर्दै उनले दबाबकै बेस संविधान ल्याएको पनि बताएका छन्। उनले जीवन बलिदान र कठिनाईबाट अहिलेको संविधान निर्माण भएको र उपलब्धि गुम्न दिन नहुने पनि उनको भनाइरहेको छ। ओलीले समृद्ध नेपाल सुखी नेपालको गन्तव्यमा देशलाई पुर्याउन एमाले प्रतिबद्ध रहेको पनि बताएका छन्। देशको भूमि राष्ट्रियता देशको सार्वभौम सत्ता राष्ट्रिय हित र स्वाभिमान रक्षा गर्न सुशासन ल्याउन एमाले प्रतिबद्ध रहेको भनेर उनले दोहोऱ्याएका छन्। नेकपा एमालेका महासचिव शंकर पोखरेल र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी बीच भेटवार्ता भएको छ। सोमबार एमाले महासचिव पोखरेल भण्डारीलाई भेट्न उनको निज निवास पुगेका थिए। भण्डारी राष्ट्रपतिको भूमिकाबाट बाहिरिएपछि पुनः एमालेको राजनीतिमा फर्किने चर्चा भइरहँदा भएको भेटबारे धेरैले चासो व्यक्त गरेका छन्। भण्डारीसँगको भेटवार्ताबारे पोखरेल स्वयंले फोटो सार्वजनिक गरेका छन्। चीन भ्रमण पश्चात पूर्व राष्ट्रपतिज्यूसँगको भेटघाट भण्डारीसँगको फोटो सार्वजनिक गर्दै पोखरेलले सामाजिक सञ्जालमा लेखेका छन्। नेकपा एमालेकी पूर्व उपाध्यक्ष समेत रहेकी भण्डारी राजनीतिमा सक्रिय हुने तयारीमा रहेकी छिन्, तर उनले चाहे जस्तो पार्टीमा सहजै सक्रिय हुने अवस्था बन्न सकेको छैन। एमालेको सक्रिय राजनीति मार्फत अध्यक्ष बनेर देशकै पहिलो महिला प्रधानमन्त्री बन्ने गरी राजनीतिमा आउन लागेकी भण्डारीलाई रोक्न एमाले भित्र पनि एउटा पंक्ति तम तयार अवस्थामा रहेको छ। एमाले भित्र पार्टी अध्यक्ष केपी शर्मा ओली लगायतका नेताहरू भण्डारीको विपक्षमा रहेका छन् भने उपाध्यक्ष विष्णु पौडेल लगायतका नेताहरूमाथि भने भण्डारीलाई राजनीतिमा पुनः सक्रिय बनाउन लागेको आरोप पनि लागेको छ। त्यसो त उपाध्यक्ष पौडेल र महासचिव पोखरेल दुवै अध्यक्ष ओलीका विश्वास पात्र मानिन्छन्। ओलीसँग मात्र नभएर भण्डारीसँग पनि पोखरेल र पौडेलको सम्बन्ध उत्तिकै रहेको एमाले नेताहरूले बताएका छन्। मजदुर चालक स्वतन्त्र संघर्ष समितिले आफूहरूको ट्याक्सी व्यवसाय धराशायी बनेको बताएका छन्। पत्रकार सम्मेलन गर्दै समितिले सरकारले आफूहरूको माग सम्बोधन नगर्दा व्यवसाय नै धरापमा परेको बताएका छन्। संघर्ष समितिले आफूहरूका विभिन्न सातबुधे माग सार्वजनिक गर्दै अब सरकारले गम्भीरतापूर्वक संशोधन नगरे संघर्षमा जाने चेतावनी पनि दिएका छन्। नेपाल राष्ट्रिय ट्याक्सी मिटर व्यवसाय तथा चालक सेवा समाजका केन्द्रीय उपाध्यक्ष पुरुषोत्तम पाण्डेले आफूहरूको मागलाई सरकारले गम्भीरतापूर्वक नलिँदा ट्याक्सी पेशा धरापमा परेको बताएका छन्। आफूहरूले राज्यसँग हार गुहार गर्दा पनि कुनै सुनवाई नभएको उनको गुनासो छ। यो राज्यले हामीलाई कहिल्यै पनि देखेन। पटक पटक हामी राज्यको सम्बन्धित निकायमा गुहार माग्न गयौं। हाम्रा माग तथा मुद्दालाई राज्यले बेवास्ता गर्यो उनीहरूको भनाइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद असीम शाहले पार्टीले संसद र मन्त्री बनाउन कसैसँग पैसा नलिएको दावी गरेका छन्। चलचित्र र विज्ञापन बनाउँदा बनाउँदै पहिले देश बनाऊ भनेर म राजनीतिमा लागे। पार्टीले न संसद न त मन्त्री बन्न पैसा माग्या छ। यस्तो नीति नै छैन। मन्त्री बनाउन पार्टीले पैसा मागेको कुरा सही हुनै सक्दैन उनले एक अन्तर्वार्तामा भनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका पूर्व सांसद ढाका कुमार श्रेष्ठलाई कसैले बेकुब बनाएको शाहले बताएका छन्। उनले भनेका छन् उहाँसँग कसैले र कसरी पैसा मागे त उहाँलाई नै थाहा होला। उहाँलाई कसैले बेकुब बनाए होला। उहाँ कहिले कोर टिम बन्नुहुन्छ, कहिले मोहनजङ थापा बन्नुहुन्छ, कहिले मेरो अडियो होइन भन्नुहुन्थ्यो, कहिले हो भन्नुहुन्थ्यो। आफ्नै बयान फेरिरहनु भएको छ। अनुशासन समितिमा संरक्षण गर्नु पर्यो भन्नुभएको थियो, तर हामीले गरेनौं। बदनियतपूर्ण तरिकाले पैसा मागेको सबुत प्रमाण देखिए थापालाई पनि कारबाही हुन्छ भनेर पार्टीले विज्ञप्ति निकालिसकेको उनले बताएका छन्। भ्रष्टाचार विरुद्धको शून्य सहनशीलताको अभियान चलिरहेका बेला कसैलाई संरक्षण गर्ने कुरा भएन। सरकारले भ्रष्टाचारका फाइल खोले पनि परिणाम नआएको उनको टिप्पणी रहेको छ। नेपाल शिक्षक महासंघले सरकारसँगको वार्ता अस्वीकार गरेको छ। महासंघले पठन पाठन रोकेर आन्दोलन गर्ने घोषणा गरेपछि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले मंगलबार दिउँसो वार्तामा बोलाएको थियो। विद्यालय शिक्षा विधेयकप्रति असन्तुष्टि जनाउँदै शिक्षक महासंघले संविधान दिवसको अवसर पारेर विद्यालय बन्द सहितको आन्दोलनको घोषणा गरेको छ। मन्त्रालयले भने शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक राईको नेतृत्वमा वार्ता समिति बनेको भन्दै आन्दोलनका कार्यक्रम स्थगित गरी वार्तामा आउन आग्रह गरेको थियो। तर शिक्षक महासंघ वार्तामा नगएको हो। जुन ठाउँबाट समस्याको समाधान हुँदैन त्यहाँ वार्तामा जानुको अर्थ छैन। महासंघका महासचिव लक्ष्मी किशोर सुवेदीको भनाइरहेको थियो।
यसैबीच धनुषाको मिथिला बिहारी नगरपालिका 9 स्थित श्री राम जानकी प्राथमिक विद्यालयका शिक्षिका नीलम कुमारी यादवलाई नक्कली नियुक्ति पत्र बनाएको आरोप लागेको छ। अख्तियार दुरुपयोगको अनुसन्धान आयोगका प्रवक्ता भोला दाहालका अनुसार आर्थिक वर्ष 2079 असोज 7 मा श्री भानु उच्च माध्यमिक विद्यालय किसानपुरबाट राम जानकी विद्यालयमा दरबन्दी पदस्थापन गरेको नियुक्ति नक्कली रहेको भन्दै उजुरी सम्बन्धमा अनुसन्धान हुँदा यादवले भानु उच्च माध्यमिक विद्यालय किसानपुर धनुषाको पत्र नक्कली भएको खुलेको हो। सोही पत्रको आधारमा श्री राम जानकी प्राथमिक विद्यालय कटरैतमा पदस्थापन भई नपाएको अधिकार शिक्षक पदको ओहदा हैसियत वा सुविधा प्रयोग गरेको हुँदा भ्रष्टाचार निवारण ऐन 2059 को दफा 15 बमोजिम कैद र जरिवाना हुन माग गरिएको आयोगले जनाएको छ। सरकारी निकाय वा संस्थालाई हानि पुर्याउने बदनियतले प्रतिवादी यादवसँग नक्कली विस्थापन तथा पदस्थापन कार्यमा मिलोमत गर्ने उपेन्द्र मण्डलको संलग्नता रहेको समेत पुष्टि भएको आयोगको विज्ञप्तिमा उल्लेख गरिएको छ। नेकपा एमालेका उपाध्यक्ष सुभाषचन्द्र नेवाङको निधन भएपछि प्रतिनिधि सभा अन्तर्गत इलाम निर्वाचन क्षेत्र 2 रिक्त भएको छ। संविधान सभाका अध्यक्ष पूर्व सभामुख तथा पूर्व कानून न्याय तथा संसदीय मामिला मन्त्री लेखा समितिको सभापतिको समेत जिम्मेवारी सम्हालेका नेवाङको हृदयघातका कारण निधन भएको थियो। नेवाङ प्रतिनिधि सभा सदस्य निर्वाचन 2079 मा इलाम 2 बाट निर्वाचित भएका थिए। नेवाङको निधनपछि रिक्त रहेको उक्त क्षेत्रमा अब निर्वाचित हुनेछ। यसै बीचमा संविधान सभा अध्यक्ष नेवाङका छोरा सुभाष नेवाङले बुबाले अधुरो छोडेको कामलाई आफूले सामाजिक र कानूनी हिसाबले पूरा गर्नतर्फ लाग्ने बताएका छन्। इलाममा आयोजित सुभाष नेवाङको श्रद्धाञ्जली कार्यक्रममा बोल्दै उनले बुबाले अधुरो छाडेको काम आफूले सामाजिक र कानूनको क्षेत्रबाट पूरा गर्न पहल गर्ने बताएका हुन्। बुबाले अधुरो छोडेको कार्यहरू पूरा गर्नुपर्ने कार्यमा म सामाजिक र कानूनी कुन हिसाबले अगाडि बढ्न सकिन्छ हजुरहरूसँग हातेमालो गरेर अगाडि बढौं भनेर म निवेदन गर्न चाहन्छु, सुवाङको भनाइरहेको छ। पछिल्ला दिनमा राजनीतिक बिग्रिँदै गएको र जनता निराश भएकोमा सुभाष नेवाङ चिन्तित हुँदै गएको आफूले पाएको पनि उनको भनाइरहेको छ। सुहाङले आफू राजनीतिक परिवारमा जन्मे हुर्के पनि त्यस्तो परिवारमा हुर्किँदैमा उसैले अवसर पाउनुपर्छ भन्ने आफूले नठानेको पनि बताएका छन्। म राजनीतिमा सक्रिय छैन तर बुबासँग हुर्किएको हुँ। म राजनीतिक परिवारमा जन्मिएको र हुर्किएको हुँ। राजनीतिक परिवारमा हुर्किए भन्दैमा उसैले अवसर पाउनुपर्छ भन्ने म कदापि ठान्दिन, सुहाङको भनाइरहेको छ। तर पनि राजनीतिक जिम्मेवारी नहुँदै पनि बुबाको सपना बुबाले अधुरो छान्नु भएको कार्यहरू पूरा गर्नुपर्ने कार्यमा कसरी अगाडि बढाउन सकिन्छ भनेर हातेबालो गरेर अगाडि बढ्न चाहेको उनको भनाइरहेको छ। जापानमा वैदेशिक रोजगारीमा पठाउने भने 2,70,000 रुपैयाँ लिई सम्पर्क विहीन रहेका 45 वर्षीय राजकुमार गुरुङ र 28 वर्षीय उदय गुरुङलाई प्रहरीले पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रवक्ता रविन्द्र रेग्मीका अनुसार खोटाङ घर भई हाल काठमाडौँको मैती देवी बस्ने राजकुमार गुरुङ समेतले टेक प्रसाद गौतमलाई जापानमा कुकको कामका लागि 15 लाख रुपैयाँ लाग्ने र त्यहाँ मासिक 1 लाख भन्दा बढी तलब हुने विश्वास दिलाई प्रबोलनमा पारेका थिए। पीडितबाट पटक पटक गरी 2,70,000 रुपैयाँ रकमले मंगलबार घट्टेकुलाबाट पक्राउ गरी थप अनुसन्धान भइरहेको वैदेशिक रोजगार विभाग पठाइएको प्रहरीले जनाएको छ। सुनको सिक्री लुटपाट गरेको आरोपमा प्रहरीले 4 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा काठमाडौँ बाग बजारका सुरज गुरुङ, वीरगञ्ज घर भई क्षेत्रपाटी बस्ने अनवार हुसेन अंसरी तथा भारतीय नागरिक शक्ति भौमिक र सचिन वाङ्गे रहेका छन्। प्रहरीका अनुसार गुरुङले चलाएको मोटरसाइकलमा बसेर अंसरीले भदौ 25 गते काठमाडौँको कुलेश्वर बस्ने अप्सरा श्रेष्ठको घाँटीमा लगाइराखेको अन्दाजी 2 तोला बराबरको सुनको लकेट सहितको सिक्री लुटिएको थियो। जनता समाजवादी पार्टीका मोरङ अध्यक्ष राजकुमार यादवलाई दुर्व्यवहार गर्ने 3 जना नगर प्रहरीलाई विराटनगर महानगरपालिकाले सेवाबाट हटाएको छ। जसपा मोरङ अध्यक्ष यादवलाई दुर्व्यवहार गर्ने 3 जना नगर प्रहरीलाई सेवाको जिम्मेवारीबाट हटाएको महानगरले जनाएको छ। महानगरपालिका प्रमुख नगेश कोइरालाले विज्ञप्ति जारी गर्दै नगर प्रहरीका नगर हलदार रमेश निरौला भण्डारी, नगर प्रहरी जवान विक्रम श्रेष्ठ र बल्लु केसरीलाई मंगलबारबाट लागू हुने गरी सेवाबाट हटाइएको जानकारी दिएको हो। महानगरपालिका क्षेत्रको ट्राफिक व्यवस्थापनका लागि ड्युटीमा खटिने क्रममा गत भदौ 27 गते विराटनगर 7 कोशी अस्पताल अगाडि रहेको स्नेहा फार्मेसीका सञ्चालक समेत रहेका जसपा जिल्ला अध्यक्ष यादवसँग विवाद भएको थियो। सिटी सफरीमा लगाइएको लक खोल्न आग्रह गर्दै क्रममा यादवले नगर प्रहरीलाई अभद्र तरिका
अपनाएको भन्दै उनीहरूले थप नगर प्रहरी बोलाएर यादवलाई फार्मेसीबाट निकालेर नगर प्रहरीमा पुर्याइएको थियो। घटना मिले पनि जसपा मोरङले आन्दोलनको घोषणा गर्दै संलग्नलाई सेवाबाट हटाउनु पर्ने आन्दोलनमा उत्रिएको थियो। जसपा आन्दोलित भएपछि विराटनगर महानगरपालिका मेयर नागेश कोइरालाको उपस्थितिमा भदौ 31 गतेको जसपासँग वार्ता भएको थियो। वार्तापछि सम्बन्धित नगर प्रहरीलाई कारबाही गर्ने विषयमा महानगरपालिका प्रमुखलाई जिम्मेवारी दिएको थियो। मेयर कोइरालाले स्पष्टीकरणको म्याद समेत नदिइकन हटाइएको पाइएको छ। आजदेखि लागू हुने गरी जिउँदो ब्रोइलर कुखुराको मूल्य पुनः बढाइएको छ। राष्ट्रिय कुखुरा बिक्री व्यवसायी संघको मंगलबारको बैठकले जिउँदो ब्रोइलर कुखुराको बिक्री पनि मूल्य बढाउने निर्णय गरेको हो। संघका सचिव देव गिरीका अनुसार कोल्ड स्टोर खरिद मूल्य किलोमा 10 रुपियाँले बढाउने निर्णय भएको छ। नयाँ निर्णय अनुसार अब जिउँदो ब्रोइलर कुखुराको मूल्य बिक्री 280 रुपियाँ पुगेको छ। पछिल्लो 8 दिनमा यो मूल्य वृद्धि तेस्रो पटक हो। 25 भदौमा संघले कुखुराको प्रति केजी मूल्य 250 रुपियाँबाट बढाएर 260 रुपियाँ पुर्याएको थियो। त्यस लगत्तै 27 भदौमा पुनः किलोमा 10 रुपियाँ बढाएर पछिल्लो पटक 270 रुपियाँ पुर्याइएको थियो। पछिल्लो पटक मूल्य वृद्धि भएको 6 दिनपछि संघले पुनः ब्रोइलरको मूल्य 10 रुपियाँ बढाएको हो। व्यवसायीका अनुसार जिउँदो कुखुराको कोल्ड स्टोर मूल्य किनेमा किलोमा 10 रुपियाँ बढ्दा तयारी मासुको मूल्य किलोमा 15 रुपियाँ बढ्छ। 27 भदौको मूल्य वृद्धिपछि बजारमा तयारी ब्रोइलर कुखुराको मासुको मूल्य 390 रुपियाँदेखि 415 रुपियाँसम्म पुगेको राष्ट्रिय मासु व्यवसायी संघले जनाएको छ। बागमती प्रदेशका खानेपानी ऊर्जा तथा सिंचाई मन्त्री तीर्थ लामाले सुन तस्करी प्रकरणमा संलग्नता पुष्टि भए खुल्ला मञ्चमा झुन्डिन तयार रहेको बताएका छन्। उनले सुन तस्करीमा संलग्नता भएको प्रमाणित गएर देखाउन पनि चुनौती दिएका छन्। यो सुन तस्करी प्रकरणमा तीर्थ लामा जोडिएको प्रमाणित गर्न सक्नुहुन्छ भने खुल्ला मञ्चमा गएर आम जनताको माझ झुन्डिन तयार छु, उनको भनाइरहेको छ। आफू 2046 सालदेखि निरन्तर नेपाली कांग्रेसको राजनीतिमा सक्रिय रहेको बताउँदै उनले काभ्रेका पत्रकार मोतीराम तिमल सिन्हाले राजनीतिक भविष्य सिद्धाउनु उद्देश्यले सुन तस्करीमा नाम जोडेर गलत प्रचार गरेको आरोप समेत लगाएका छन्। आफू पारदर्शिता, भ्रष्टाचारको अन्त्य र सुशासनको पक्षमा निरन्तर लागिरहेको पनि उनले बताएका छन्। मलद्वारमा लुकाएर 1 किलो सुन तस्करी गर्ने बाबुलाल द्वाङलाई प्रहरीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बाहिर पक्राउ गरेको थियो। उक्त सुन तस्करीमा कांग्रेस काभ्रेका सभापति समेत रहेका लामाको पनि कनेक्सन रहेको समाचारहरू बाहिरिएका थिए। नेकपा एमालेको कोशी प्रदेश अधिवेशन अन्तर्गत प्रतिनिधि छनौटको प्रक्रिया आजदेखि सुरु भएको छ। प्रतिनिधि छनौट प्रक्रिया असोज 5 गते भित्र सम्पन्न हुने एमालेले जनाएको छ। कोशी प्रदेशमा एमालेका 1 लाख बढी कार्यकर्ता रहेका छन्। उनीहरूबाट करिब 1100 प्रतिनिधि छनौट हुनेछन्। प्रतिनिधिहरूले प्रदेशको कार्यसमिति चयन गर्नेछन्। एमालेको कोशी प्रदेश अधिवेशन आगामी असोज 12 र 13 गतेका लागि तोकिएको छ। निर्वाचित अध्यक्षलाई एमाले पोलिटी ब्युरो सदस्य सरहको हैसियत दिने व्यवस्था छ। यसकारण पनि प्रदेश अध्यक्ष बन्न नेताहरू तीव्र कसरत गरिरहेका छन्। एमालेका पोलिटी ब्युरो सदस्य समेत रहेका नेता शेरधन राईले हालसम्म एमालेका केन्द्रीय सदस्य समेत रहेका विनोद ढकाल, घनश्याम खतिवडा, कोशी प्रदेशका हालका अध्यक्ष तुलसी प्रसाद नौपाने र उपाध्यक्ष टीका चेम्जोङले अध्यक्षको आकांक्षा राखेका छन्। आकांक्षीहरूले आफ्नो दाबी प्रस्तुत गर्नु भएको छ र त्यसलाई अन्यथा मान्ने कुरा भएन। प्रतिनिधि छनौटको काम सुरु भएको छ। कोशी प्रदेशमा सर्वसहमतिको प्रयास हुन्छ। मलाई लाग्छ सहमतिबाटै नेतृत्व चयन हुन्छ। अन्तिममा सहमति हुन सकेन भने उच्च लोकतान्त्रिक अभ्यासबाट नेतृत्व चयन गर्ने विषय हाम्रो पार्टीमा अभ्यासकै रूपमा आएको छ, त्यही हुन्छ, राईले भनेका छन्। एमालेमा हालसम्म पार्टी अध्यक्ष केपी शर्मा ओलीको विकल्प कसैले नखोजेको र सिद्धान्त वा लाइन पनि एउटै रहेको कारण कुनै ध्रुव नरहेको जिकिर पनि गरेका छन्। पार्टीमा 10औं राष्ट्रिय महाधिवेशनको लाइन सिद्धान्तमा कोही विवाद छैन। नेतृत्वमा केपी ओलीको विकल्प कसैले कल्पना गर्न नसकेको अवस्था छ। त्यसकारण पार्टीमा कुनै ध्रुव पनि छैन, राईले भने। पार्टीमा विचार लाइन वा व्यक्तिको नाममा कुनै ध्रुव नभएको कारण प्यानल बनाउने चुनाव लड्ने भन्ने खालको अवस्था देखिँदैन। तर योग्यतम नेताहरूको प्रतिस्पर्धा गर्न खोज्ने विषयलाई अन्यथा लिनु पनि हुँदैन, उनको भनाइरहेको छ। अर्का एमाले नेता जीवन घिमिरेले प्रतिनिधित्व छनौटको अवस्था सकिएपछि अध्यक्षका आकांक्षीहरू थपघट हुन सक्ने बताएका छन्। आजबाट प्रतिनिधि छनौटको प्रक्रिया सुरु भएको छ। 5 गतेपछि प्रतिनिधि छनौटको नक्सा आउँछ। त्यसपछि अहिले दाबी गरिएकाहरू पनि कायमै रहन्छन् कि रहँदैनन् भन्ने स्पष्ट हुन्छ, उनको भनाइरहेको छ।
क्यानाडा र भारत बीचको कूटनीतिक सम्बन्ध थप पेचिलो बनेको छ। क्यानाडाले सिख नेताको हत्यामा भारतको संलग्नता रहेको आरोपमा भारतीय कूटनीतिज्ञलाई देश निकाला गरेको 24 घण्टा नबित्दै भारतले पनि क्यानाडाली कूटनीतिज्ञलाई देश छोड्न निर्देशन दिएको छ। मंगलबार भारतको विदेश मन्त्रालयले एक विज्ञप्ति जारी गरी एकजना क्यानाडाली कूटनीतिज्ञलाई 5 दिनभित्र देश छाड्न भनिएको जानकारी गराइएको छ। भारतका लागि क्यानाडाका उच्चायुक्तलाई हिजो बोलाएर भारतमा रहेका क्यानाडाली कूटनीतिज्ञलाई देश निकाला गर्ने भारत सरकारको निर्णयबारे जानकारी गराइएको छ। सम्बन्धित कूटनीतिज्ञलाई 5 दिनभित्र भारत छाड्न भनिएको छ। भारतीय विदेश मन्त्रालयको विज्ञप्तिमा भनिएको छ, यो निर्णयले हाम्रो आन्तरिक मामिलामा क्यानाडाली कूटनीतिज्ञको हस्तक्षेप र भारत विरोधी गतिविधिहरूमा उनीहरूले संलग्नताप्रति भारत सरकारको बढ्दो चिन्तालाई झस्काउँछ। यसअघि क्यानाडाका प्रधानमन्त्री जस्टिन डुङले संसदमा सम्बोधन गर्ने क्रममा भारत सरकारका एजेन्टले गत जुनमा क्यानाडाको ब्रिटिश कोलम्बियामा सिख समुदायका नेता हरदीप सिंह निज्जरको हत्या गरेको बताइएको छ। उनले भारतमा सेप्टेम्बर 9 र 10 मा आयोजित G20 बैठकको बेला आफूले यो मुद्दामा प्रधानमन्त्री नरेन्द्र मोदी समक्ष उठाएको जानकारी पनि दिएका थिए। गत जुनमा क्यानाडाको ब्रिटिश कोलम्बियाको एउटा गुरुद्वार नजिकै निज्जरको गोली हानेर हत्या भएको थियो। प्रधानमन्त्रीले संसदमा सम्बोधन गरे लगतै क्यानाडाका विदेश मन्त्री मेलानी जेले भारतका वरिष्ठ कूटनीतिज्ञलाई देश निकाला गरिएको जानकारी दिएकी हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीले वडा तहको समितिको लागि कार्तिक 10 देखि 16 गतेसम्म निर्वाचन मार्फत नेतृत्व चयन गर्ने भएको छ। कार्य समितिमा चयन हुनेहरूको नामावली कार्तिक 20 गते सार्वजनिक गरिने राष्ट्रिय स्वतन्त्र पार्टीले जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको वडा समितिमा 11 जना हुने व्यवस्था छ। सभापति, उपसभापति, सचिव सहित सबै सदस्य निर्वाचित हुनुपर्नेछ। 11 जनामा दलित 1 जना अनिवार्य गरिएको छ। महिला 4 जना, 45 वर्ष मुनि उमेर समूहका 6 जना निर्वाचित हुनेछन्। वडा तहको समितिका लागि समेत अनलाइनबाट उम्मेदवारी दिनुपर्ने व्यवस्था गरिएको छ। आजबाट 20 गतेसम्म उम्मेदवार दर्ताका लागि आह्वान गरिएको छ। उम्मेदवार हुन 100 रुपैयाँ शुल्क तोकिएको छ। वडा समिति गठनका लागि आजदेखि वडा तहको भेला रोकिएको महामन्त्री मुकुल ढकालले जानकारी दिएका छन्। वडामा राष्ट्रिय स्वतन्त्र पार्टीको संगठन निर्माणको लागि गत असार 17 गते भित्र भेला मार्फत गठन भएका वडाहरूको असार मसान्त भित्र अध्यावधि गर्ने सूचना जारी गरिएको थियो। भेला आयोजना गर्ने र अध्यावधि गर्ने म्याद 2 पटक थप भएको सह महामन्त्री तथा संगठन विभाग प्रमुख कविन्द्र बुर्लाकोटीले जानकारी दिए। रूपन्देहीको तिलोकतोमामा 2 समूहबीच गैराती भएको झडपमा 1 जनाको ज्यान गएको छ भने 3 जना घाइते भएका छन्। विभिन्न जिल्लाबाट रूपन्देही गएका मजदुरहरू बीच गैराती तिलोकतोमा नगरपालिका 9 केउलानीमा झडप भएको प्रहरीलाई उद्धृत गर्दै तिलोकतोमा नगरपालिका मेयर रामकृष्ण खाँडले जानकारी दिएका छन्। उनका अनुसार एउटा होटलमा बसेर जाँडक्सी खाइरहेका उनीहरू बीच विवाद भएको थियो। विवादको क्रममा 1 जनाले चक्कु प्रहार गर्दा हेटौडा घर भई रूपन्देहीको मंगलापुरमा बस्दै आएका सुरेश सेङताङको ज्यान गएको हो। घाइते 3 जनाको उपचार भइरहेको छ भने चक्कु हान्ने व्यक्ति सहित 13 जनालाई प्रहरीले पक्राउ गरेको छ। 60 वर्षीय आफ्नै बुबा बलबहादुर परियारलाई चिरपट प्रहार गरी हत्या गरेको अभियोगमा बडा गंगा नगरपालिका 8 पुलचोक बस्ने 26 वर्षीय विकास परियारलाई प्रहरीले पक्राउ गरेको छ। घरियासी विवादको क्रममा विकासले चिरपटले प्रहार गर्दा बलबहादुर गम्भीर घाइते भएको भन्ने खबर प्राप्त हुनसाथ इलाका प्रहरीकाले पिपराबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। बलबहादुरको सामुदायिक अस्पतालमा उपचारको क्रममा मृत्यु भएको हो। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। रामेछापमा अस्पताल निर्माणका लागि 2 दाजुभाइले जग्गा दान गरेका छन्। रामेछापको सुनापति गाउँपालिका 2 दिमी पोखरीको गल्पा बतासे डाँडामा अस्पताल निर्माणका लागि स्थानीय मोहन कुमार तमाङ र शम्भु घिसिङले 2 रोपनी जग्गा उपलब्ध गराउनु भएको हो। गाउँमा अस्पताल नहुँदा आफ्नो आमाले ज्यान गुमाएपछि अन्यको अकालमा ज्यान नजाओस् भनेर जग्गा दान गरेको उनीहरूले बताएका छन्। स्थानीय डाक्टर दिलबहादुर तमाङले अस्पताल निर्माण गर्ने योजना अघि सार्नु भएको हो। उनीहरूले कान्छी माया तमाङ मेमोरियल सामुदायिक अस्पतालको नाममा मालपोत कार्यालय रामेछापमा आएर रजिस्ट्रेसन पास गरेर जग्गा हस्तान्तरण गरेका छन्। 2 दाजुभाइले प्रदान गरेको जग्गाको मूल्य अहिलेको बजार अनुसार झण्डै 50 लाख रुपैयाँ पर्ने मालपोत कार्यालय रामेछापले जनाएको छ। अहिले निर्माण गर्न लागि अस्पताल खडादेखि सुनपाती र दुर्बा गाउँपालिका बेस केन्द्र बिन्दुमा पर्ने भएकाले यो क्षेत्रमा अस्पताल अति आवश्यक रहेको स्थानीयले बताएका छन्।
जाजरकोटको बारीकोट गाउँपालिका 2 का खम्बे दमाई गत आइतबार चामलको जुहो गर्न स्थानीय घाट बजारमा रहेको खाद्य डिपोमा पुगे। उनले गाउँमै रहेको उक्त खाद्य डिपोमा चामल पाएनन्। खाद्य डिपो बन्द हुँदा निराश भएर फर्किए। घरमा खाने अन्न नभएपछि उनी खाद्यान्नको जुहो कसरी गर्ने भन्ने चिन्तामा छन्। उनी भन्छन्, हामी जस्ता समस्यामा परेका जनताका लागि सरकारले दिने सहुलियत दरको चामल भए हामीलाई सजिलो हुने थियो। सस्तो भाउमा पाइन्थ्यो। बजारको चामल किनेर खानै नसक्ने अवस्थामा छौं। कसरी जहान परिवारको छाक टारो। मूल्य वृद्धिले खाद्यान्न छोइसक्नु छैन। नजिकमा बजार पनि छैन। कसरी खाद्यान्न जुटाउने। बारीकोट 3 का प्रेम बहादुर बोहराले चाडपर्ड आउन थालिसके। घरमा खाने अन्न छैन। डिपोमा चामल आएको छैन। म जस्तै धेरैले डिपोको चामल कुरेर बसेका छौं। तर कहिले आउने हो केही टुङ्गो छैन। न कर्मचारी छन्। डिपो 3 महिनादेखि बन्द छ। सहुलियत दरको चामल खाद्य डिपोमा नहुँदा खाद्य संकट झेलिरहेका स्थानीयले चर्को मूल्यको मारमा परेका छन्। बजारबाट उनीहरूले दोब्बर बढी मूल्य तिरेर चामल किन्न बाध्य छन्। हाल मनसुनको न्यूनचापी रेखा सरदर स्थानको दक्षिणतिर अवस्थित छ, जसको प्रभावले देशका पहाडी भूभागको थोरै स्थानहरूमा बाँकी भूभागको 1-2 स्थानमा चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइराखेको छ। आज दिउँसो देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानमा र बाँकी प्रदेशका थोरै स्थानमा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। आज राति पनि देशको पहाडी भूभागको थोरै स्थान र बाँकी 1-2 स्थानमा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कास्कीको पोखरामा भएको लामाचौर कप राष्ट्रिय भलिबलमा महिला तर्फको उपाधि नेपाल पुलिस क्लबले जितेको छ। हिजो भएको फाइनलमा न्यू डायमन्डलाई 3-1 को सेटमा हराउँदै पुलिसले उपाधि जितेको हो। पुलिसले डायमन्डलाई 18-25, 25-22, 25-14 र 25-20 को सेटमा पराजित गरेको हो। पहिलो सेटमा पराजित पुलिसले लगातार 3 सेट जितेको छ। पुलिसले उपाधिसँगै नगद 1,51,111 रुपियाँ तथा ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गरेको छ। पुरुष तर्फको फाइनल खेल आज भइराखेको छ। समाचारको अन्त्यमा राति अबेरसम्म बस्दा मानसिक समस्या हुन्छ। तपाईलाई जानकारी, जब हामी निदाउँछौं मस्तिष्कको आराम पाउँछ। मस्तिष्कलाई ताजा र स्वास्थ्य राख्न गहिरो र पुग्द निन्द्रा जरुरी हुन्छ। हामीलाई थाहा भएकै हो, राति मस्त निन्द्रा सुतेपछि शरीरमा फुर्ती एवं ताजापन महसुस हुन्छ। त्यति बेला मस्तिष्कले पनि राम्ररी कार्य सम्पादन गर्न सक्छ। त्यसैले राम्ररी निन्द्रा लिएको छ भने मन चङ्गा हुने र शरीर ऊर्जावान हुने र मस्तिष्क फुर्तिलो हुने गर्छ। निन्द्रा यस्तो औषधि हो जसले मस्तिष्कको कार्य सञ्चालनलाई सन्तुलित राख्न ठूलो भूमिका खेल्छ। राति गहिरो र पर्याप्त निन्द्रा लिएको छ भने मस्तिष्कको रचनात्मक शक्ति बढाउँछ। तर यसको ठिक विपरीत, राति राम्ररी निन्द्रा नलिँदा मनस्थिति खराब हुन्छ। राति राम्ररी निन्द्रा नलिएको अवस्थामा आफ्नो भावनालाई नियन्त्रण गर्न एवं मन र व्यवहारलाई सन्तुलनमा राख्न कठिन हुन्छ। त्यति मात्र होइन, यसले मान्छेलाई मनोरोगी बढाउँदै लाग्छ। राति अबेर सुत्ने पर्याप्त निन्द्रा नलिनेहरूमा छटपटी र बेचैनी बढी हुन्छ। शारीरिक स्वास्थ्य ठिक छ भने मात्र गहिरो निन्द्रा लिन सकिन्छ। यदि स्वास्थ्य ठिक छैन भने त्यसको प्रभाव निन्द्रामा पनि पर्छ। गहिरो निन्द्रा लिन सकिँदैन। सुत्ने समय निश्चित हुन जरुरी छ। अहिले हामी मोबाइलमा यसरी ल्यापटपमा हुन्छौं कि सुत्ने र उठ्ने कुनै निश्चित तालिका नै हुँदैन। यस किसिमको गडबडीले निन्द्रामा सोझै असर गर्छ। सुत्ने तालिका नियमित छैन भने गहिरो निन्द्रा लिन पनि सकिँदैन। सुत्ने उठ्ने खाने तरिका नियमित हुन जरुरी छ। त्यस्तै सही खानपान व्यायामले पनि निन्द्रामा राम्रो प्रभाव पार्छ। शारीरिक रूपमा निष्क्रिय रहने, खराब खानपान गर्ने, मदिरापान गर्ने जस्ता बानीले निन्द्रा बिग्रिन्छ। कतिपयलाई किताब पढेपछि निन्द्रा लाग्छ। कतिपयलाई मधुर संगीतसँग निन्द्रा लाग्छ। आफूलाई कुन अवस्थामा राम्ररी निन्द्रा लाग्छ खोजौं। जस्तो कतिपयलाई झलमल बत्ती बलेको बेला निन्द्रा पर्दैन। कतिपयलाई सानोतिलो हल्लाले पनि निन्द्रा लाग्दैन। आफूलाई कसरी गहिरो निन्द्रा पर्छ सोही अनुसार सुत्ने व्यवस्थापन गरौं। हवस् त, टुडे नेपाली न्युजले तयार पारेको समाचार यही सकिएको छ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ हामीलाई जानकारी गराउन सक्नुहुनेछ। सँगै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने पनि हामीलाई लेखेर कमेन्ट बक्समा पठाउन सक्नुहुनेछ। यदि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला।